नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको कांग्रेस नेता कोइरालाको भनाई। विगतमा जस्तै बेथितिका साथ पार्टी नचलाउन देउवालाई चेतावनी। एमालेमा लोकतन्त्र हराउँदै गएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। एमाले अध्यक्ष ओली भन्छन् दाहाल र नेपाल अस्थिरताको सम्भाव। रोजगारीका सिलसिलामा श्रमिकमाथि हुने ठगी नियन्त्रण गर्ने सरकारको प्रयास। र्यापिड रेस्पोन्स टिम परिचालन। मलेसियाको जोहोर राज्यमा डुङ्गा दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु, बेपत्ता 27 जनाको खोजी जारी। र नेपाल क्रिकेट संघद्वारा राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल बर्खास्त। सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी। अब पूरा समाचार। नेपाली कांग्रेसको उपसभापतिको मतगणना सुरु भएको छ। कांग्रेसको 14औं महाधिवेशनमा उपसभापति पदमा भएको मतदानको गणना केन्द्रीय पार्टी कार्यालय सानेपामा सुरु भएको हो। दुई उपसभापतिका लागि 7 जनाको उम्मेदवारी परेको छ। उपसभापतिमा विजय कुमार गक्षदार, पूर्णबहादुर खड्का, दिव्येश्वरी शाह, सुजाता कोइराला, महेश आचार्य, धनराज गुरुङ र चन्द्र भण्डारीले उम्मेदवारी दिएका छन्। उपसभापतिको मत परिणाम आजै रातिसम्म आउने निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। कोइरालाले नवनिर्वाचित पार्टीका सभापति देउवालाई विगतमा जसरी बेतिथिका साथ पार्टी चलाए सशक्त प्रतिवादमा उत्रने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा पराजित भएपछि बुधबार काठमाडौँमा आयोजित आफ्ना विचार समूहका नेता कार्यकर्ताहरूको भेलामा बोल्दै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला सभापति शेरबहादुर देउवा स्वस्थ प्रतिस्पर्धाबाट सभापति बन्नु भएको उल्लेख गर्दै कार्यकालको पूर्ण सफलताको कामना गर्नुभयो। नेता कोइरालाले नवनिर्वाचित पार्टीका सभापति देउवालाई विगतमा जसरी बेथितिका साथ पार्टी चलाए सशक्त प्रतिवादमा उत्रिने चेतावनी समेत दिनुभयो। आफूले सभापतिमा भएको पराजयबाट कुनै कुण्ठा नलिएको भन्दै उहाँले यस महाधिवेशनबाट आफ्ना विचार समूहको विचारको जित भएको दावी समेत गर्नुभयो। जसरी 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछ। आदरणीय साथीहरू, म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु। कुनै कुण्ठा पनि छैन। कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मेरो मनमा छैन। कार्यक्रममा कांग्रेसका नेता एवं रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नयाँ नेतृत्वको कांग्रेसले अब विचारमा प्रष्ट भएर अघि बढ्नुपर्ने बताउनुभयो। मन्त्री रिजालले डाक्टर कोइरालाको टिमबाट कांग्रेसमा संख्यामा भाग नखोज्ने बरु विचारमा प्रतिनिधित्व गर्ने बताउनुभयो। आदरणीय शेरबहादुर देउवालाई बधाई दिने क्रममा म यति भन्छु कि यो विचारलाई हामी व्यक्तिको भाग खोज्दैनौँ, विचारको प्रतिनिधित्व हुनुपर्दछ। गहिरो रूपबाट प्रष्ट रूपबाट सम्प्रेषित गर्नुभएको छ कि कांग्रेस पुरानो ढङ्गले चल्दैन, बीपी कोइरालाको पार्टी बीपी कोइरालाकै पार्टी जस्तो हुनुपर्छ भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सफल हुनुभएकोमा म डाक्टर शेखर कोइरालालाई हार्दिक बधाई दिन चाहन्छु। यस्तै नेता गगन थापाले ओलीवेशन र अधिवेशनको फरक नेपाली कांग्रेसको 14औं महाधिवेशनले दिएको टिप्पणी गर्नुभयो। थापाले एमाले अधिवेशनमा अध्यक्षले गोजीबाट नाम निकालेर पढेको तर कांग्रेसको अधिवेशनमा स्वयं प्रधानमन्त्री नै रातभर बसेर मतदातालाई हात जोडेको दृश्यले अधिवेशनको बारे स्पष्ट पार्ने बताउनुभयो। यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो। पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नु भएको थियो। अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठाङ्ग्रेर बसेका थिए। कतिखेर निस्कनुभयो, बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनुभयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलीवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो।
नेता थापाले अब पार्टीका नेताहरू सबैको सभापति शेरबहादुर देउवा भएको बताउँदै पार्टीमा आफ्नो सम्बन्ध सङ्घर्ष र सहकार्यको हुने बताउनुभयो। उहाँले पार्टी सभापतिको कुनै गुट नहुने भन्दै नवनिर्वाचित सभापति देउवालाई सोही अनुसार अघि बढ्न आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीको पार्टीमा लोकतन्त्र हराउँदै गएकाले समयमै नयाँ पार्टी गठन गरेको बताउनु भएको छ। नेपालको राजनीतिमा आफ्नो पार्टीले बेग्लै पहिचान बनाउन सफल भएको उहाँले दाबी समेत गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको 10औं महाधिवेशनमा तमासा भएको दावी गर्नुभएको छ। विगतमा पार्टी र कमिटी हुँदाहुँदै एकलौटी ढङ्गले अगाडि बढेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको नेपालको आरोप छ। काठमाडौँमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले बदलाको भावनामा चल्ने तर पद्धति र नियममा नचल्ने ओलीबाट न्यायको आश गर्नु बेकार भएको बताउनुभयो। केपी ओली विधि र पद्धतिमा चल्दैनन् भन्ने कुराको अनुभूति हुन थालेको छ। यो उनीहरूले आफ्नै अनुभवबाट यो चिज बुझ्न थालेका छन्। त्यसो हुनाले हिजो हामीहरू साथमा आएनन् सङ्कटको बेलामा भनेर पन्छाउने काम तपाईँहरू कसैले पनि नगर्नु। ओलीले आफू मात्र नभई पुरै एमालेको विरासत ढलाएको र कहिले पनि एजेन्डामा अडिग नभएको नेपालको आरोप छ। केपी ओलीको पार्टीभित्र कुनै किसिमको लोकतन्त्र छैन र केपी ओलीको लोकतन्त्र मात्रै छैन, उनी दक्षिणपन्थी भाषमा भाषिसकेका छन्। दक्षिणपन्थी भाषमा व्यक्तित्वमा भाषिए पनि त्यहाँ लोकतान्त्रिक स्पेस भइदिएको भए बहस विवाद छलफल गरेर त्यसलाई महाधिवेशनको तहमा वैचारिक विचार मन्थनको हिसाबले त्यसलाई इस्यु बनाएर लान सकिन्छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम कर्णाली प्रदेश हुँदै देशैभर प्रशिक्षण कार्यक्रम गर्ने तयारी थालेको छ। पार्टीको नयाँ सिद्धान्त नीति र आउँदो कार्यक्रमको बारेमा देशभरिका नेता कार्यकर्तालाई बुझाउनका निम्ति नेकपा एकीकृत समाजवादीले प्रशिक्षण दिँदै आएको छ। हामीले कार्यकर्ताहरूलाई वर्तमान परिस्थितिको बारेमा जानकारी गराउन पार्टीको नीति सिद्धान्त कार्यक्रम, अब एमाले भन्दा हामी के फरक छौँ, हाम्रो पार्टीको विचार कार्यक्रमको बारेमा व्याख्या गर्नको लागि पनि यो प्रशिक्षणको आवश्यकता थियो। त्यसैले हामीले यो प्रशिक्षण कार्यक्रम राखेका छौँ। योभन्दा अगाडि हामीले सुदूरपश्चिम कर्णाली प्रदेश नम्बर 1 केही प्रदेशहरूमा सम्पन्न गरिसकेका छौँ। कार्यक्रममा बागमती प्रदेश कमिटी अध्यक्ष सावित्रा भुसाल, बागमती प्रदेश कमिटी सचिव लक्ष्मण लम्साल, पार्टी महासचिव बेदुराम भुसाल लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहक शक्तिको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष ओलीले दाहाल र नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी समेत गर्नुभयो। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बुधबार आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रममा बोल्दै उहाँले कतिपय बाह्य शक्तिले मुलुकमा नियन्त्रित अस्थिरता फैलाउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा भने दाहाल र नेपालले काम गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताउनुभयो। अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका संवाहक शक्ति। अध्यक्ष ओलीले दाहालले शेयर बजार ध्वस्त बनाउने गरी अभिव्यक्ति दिँदा पनि कोही नबोलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले शेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी दाहालले सो अभिव्यक्ति दिएको अध्यक्ष ओलीको गम्भीर आरोप छ। शेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने शेयर बजार हुन्छ।
साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा सेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सही विचार, व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न सचेत गराउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धत रहेको बताउनु भएको छ। बुधबार जनकपुर पुग्नुभएकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धत रहेको बताउनु भएको हो। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहंकारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उहाँको भनाइ छ। उहाँले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानून निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गर्नुभयो। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्धत हुनुहुन्छ। 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको आरोप लगाउनुभयो। एमालेको 10औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकालाई पार्टीको माथिल्लो तहमा लैजानाले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उहाँको दाबी छ। महाधिवेशनको प्रतिनिधि हुने योग्यता नपुगेका मान्छेहरू धमाधम पार्टीको केन्द्रीय कमिटीमा मात्रै होइन पदाधिकारीमा समेत पोलिट ब्युरोमा समेत उहाँहरूको भर्ती केन्द्र गरेर एक प्रकारले दक्षिणपन्थी विसर्जनवादी बाटोमा केपी ओली नेतृत्वको पार्टी छ भनेर हामीले भन्दै गरेको कुरा उहाँहरूले 10औं महाधिवेशनबाट पुष्टि गर्नुभएको छ कि अब त्यो पार्टी निरन्तर ओह्रालो लाग्दैछ। र मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी भएको दावी पनि गर्नुभयो। नेपालको अर्थतन्त्रको करिब 25% हिस्सा वैदेशिक रोजगारीमा जाने श्रमिकले पठाएको रेमिट्यान्सको रहेको छ। तर रोजगारीका सिलसिलामा विदेशिएका श्रमिकमाथि हुने ठगीप्रति भने सरकार बेखबर जस्तै छ। यद्यपि ढिलै भए पनि सरकारले ठगी कम गर्ने प्रयासको थालनी गरेको छ। वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। आर्थिक वर्ष 2064-65 देखि 2077-78 सम्ममा मात्रै करिब 70 खर्ब विप्रेषण नेपाल भित्रिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। राज्यको अर्थतन्त्र चलायमान बनाउन ठूलो योगदान पुर्याएको विप्रेषण र त्यसमा योगदान दिने श्रमिकका हक हितका लागि भने सरकार निष्क्रिय जस्तै देखिन्छ। रोजगारीका क्रममा ठगिनेको संख्या बढिरहँदा ठोस कदम चाल्न नसकेको आरोप खेपिरहेको सरकारले ढिलै भए पनि अहिले भने चासो देखाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको सिलसिलामा हुने ठगी नियन्त्रण गर्न र्यापिड रेस्पोन्स टिम परिचालन गरी ठगी गर्ने उप तत्काल कारबाही प्रक्रिया अघि बढाउने भएको छ। हामीले अहिले हिजोको चाहिँ निर्णय श्रम मन्त्रालयको निर्णयबाट चाहिँ र्यापिड रेस्पोन्स टिम भनेर हामीले गठन गरेका छौँ। यो वैदेशिक रोजगारीको सन्दर्भलाई लिएर चाहिँ हुने कुनै प्रकारको ठगीलाई त्यो कम्पनीमा चाहिँ भिजिट गर्ने, त्यहाँबाट त्यसलाई ब्लक गर्ने, त्यो कम्पनीलाई खारेज गर्ने, मोनिटरिङ गर्ने, कसैलाई चाहिँ क्याप्चर गरेर राखेको छ विभिन्न बाहना भन्ने थियो त्यस्तो मान्छेलाई कारवाही गर्ने हिसाबमा चाहिँ हामीले यो र्यापिड रेस्पोन्स टिमलाई चाहिँ अब छिट्टै नै हामीले मोबिलाइज गर्छौँ। मन्त्रालयले आर्थिक वर्ष 2078-79 मा थपिएका नीतिगत सुधारका कामहरू पनि
साथै अघि बढाउने भएको छ। अवसरको खोजी गर्न विदेशी कम्पनीका माग प्रमाणित गर्ने, रोजगार कम्पनीबाट फर्किएकालाई स्वदेशमा अवसर उपलब्ध गराउने, वैदेशिक रोजगारीमा जाने र गएकाहरूलाई वित्तीय साक्षरताका साथै प्रविधि मैत्री बनाउनेछ। त्यस्तै दुबई, कतार, कोरिया, इजरायल जस्ता मुलुकमा काम गरेर फर्किएकाहरूको सिप दक्षता र सरकारी निकाय बीच आवश्यक तालमेल गरेर तालिम केन्द्र निर्माण गर्ने भएको छ। वैदेशिक रोजगारीमा जाने श्रम शक्तिको लागि वित्तीय साक्षरता र सिपमूलक तालिमको सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सामाजिक पुनर्एकीकरण एवं पुनर्स्थापना तथा वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान, सिप र उद्यमशीलताको उपयोग गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरूको जिम्मेवारी तोकिएको छ। मन्त्रालयले अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा श्रमिक हक हितको लागि 16 डिसेम्बर अर्थात् बिहिबारदेखि 22 डिसेम्बरसम्म नेपालमा पनि सप्ताहव्यापी अभियान चलाउने भएको छ। अभियानमा वैदेशिक रोजगार सम्बद्ध सरोकारवालाहरूसँग अन्तर्क्रिया हुनेछ। स्वदेशमा नै रोजगारीका अवसरहरू प्रचुर मात्रामा उपलब्ध हुन नसक्दासम्म वैदेशिक रोजगारीमा जानु नेपाली श्रमिकको बाध्यता हो। वैदेशिक रोजगारीमा हुने ठगी र गुनासो व्यवस्थापन गर्नु राज्यको दायित्व हो। यसमा राज्यले तत्काल आफ्नो दायित्व वहन गर्नुपर्ने देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले पुँजीगत खर्च गर्न नसक्दा बजारमा तरलता समस्या आएको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको नवउत्थान सम्मेलनमा अर्थमन्त्री शर्माले यसरी सरकारको पुँजीगत खर्च गर्न नसक्दा वित्तीय प्रणालीमा गहिरिँदै गएको तरलता अभाव समाधान गर्न गम्भीर भएर लागि परेको बताउनुभयो। मन्त्री शर्माले मासिक रूपमा 10% पुँजीगत खर्च गर्ने योजना बनाएको तर प्रतिस्थापन बजेट ल्याउनु पर्ने लगायतका कारणले खर्च हुन नसकेको स्वीकार गर्नु भएको छ। न्यून पुँजीगत खर्च त्यो पनि खर्च नगर्दाखेरि देश कसरी बन्छ भन्ने कुरामा हामी चिन्तित छौँ, लागिरहेका छौँ। तर पनि यो केही ढिलाइले गर्दा रिजल्ट आइरहेको छैन। मलाई लाग्छ पुस र माघसम्म आइपुग्दा यसले एउटा गति लिनेछ। अहिलेको तयारीको हिसाबले हेर्दाखेरि यो पनि एउटा समस्या छ। राष्ट्र ब्याङ्कले तरलतालाई समाधान गर्नका लागि आफ्ना टुल्सहरूको पनि प्रयोग गर्नुपर्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले लगानी योग्य रकम प्राप्त नहुँदा अर्थतन्त्रमा ठूलो असर परेको बताउनुभयो। उहाँले मुलुकमा नयाँ वैदेशिक लगानी समेत बढ्न नसकेको बताउनु भएको छ। चालु आर्थिक वर्ष भने यति सहज छैन। बजार बन्द छैन, आवागमन केही सहज भएको छ, तर लगानी बढ्न सकेको छैन। यसको मुख्य कारण तरलताको अभाव नै रहेको छ। ब्याज दर महँगिन थालिसकेको छ। अब मागमा थप चाप पर्ने सङ्केतहरू आइसकेका छन्। नेपाली अर्थतन्त्र जुरमुराउने बित्तिकै तरलताको समस्या देखिन थालिसकेको छ। यसको विविध कारणहरू छन्। सरकारले राजस्व उठाएको छ तर खर्च गर्न सकेको छैन। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले नीतिगत रूपमा लगानीकर्तालाई संरक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले लगानी मैत्री कानून निर्माण गर्ने बित्तिकै लगानी आफै भित्रिने बताउनु भएको छ। पोलिसी यदि सही हिसाबको अथवा इन्करेज गर्ने हिसाबको यदि पोलिसी बन्यो भने वास्तवमा लगानी चाहे एफडीआई भनौँ अथवा डोमेस्टिक हिसाबबाट आउने लगानी पनि एकदमै छोटो समयमा राम्रो लगानी हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष ढकालले नेपालको आर्थिक विकासमा मलेसियाको महाथिर मोडल अनुसरण गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 280 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9212 जनाको पीसीआर परीक्षणमा 252 जना र 2782 एन्टिजेन परीक्षणमा 28 जना गरी 280 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 300 रहेको छ भने 6 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5635 रहेको छ।
पछिल्लो 24 घण्टामा फेला परेका संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाका रहेका छन्। गुल्मीमा अक्सिजन उत्पादन सुरु भएको छ। गुल्मी अस्पताल तमघासमा रहेको प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएसँगै अब अक्सिजनको अभावमा समस्या झेल्नुपर्ने अवस्थाको अन्त्य भएको छ। दोस्रो चरणको कोरोनाको समयमा विभिन्न ठाउँमा अक्सिजनको अभावमा बिरामीको ज्यान गएको समाचारहरू आउन थालेपछि नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले अक्सिजन प्लान्ट अभियान सुरु गर्यो। रेसुङ्गा नगरपालिका 8 का 84 वर्षीय रुद्रबहादुर भुजेलले सुरुमै 10,000 प्रदान गरेर सहयोग गर्नुभएको थियो। अहिले प्लान्ट निर्माण भई अक्सिजन उत्पादन सुरु भएसँगै सहयोगी भुजेल खुसी हुनुभएको छ। सहयोग होला, मान्छे बाँड्लान् भन्ने विचारले त्यो बेला हाहाकार भयो। यहाँ कहीँ पनि पाइएन भनेर अब के गर्न त भनौँ, केही न केही गरौँ भनेर मैले पत्रकार महासङ्घको अध्यक्ष टोपलाल अर्यालजीलाई बोलाएँ। मैले यहीँ गरेँ र मैले उहाँलाई चाहिँ 10,000 मैले प्रदान गरेँ। अक्सिजन उत्पादन सुरु भएपछि सहयोगदाता मात्रै होइन, बिरामी र आफन्त पनि खुसी छन्। रेसुङ्गा नगरपालिका 10 रैयाका चोलराज अर्यालका बुवालाई विगत 4 दिनदेखि गुल्मी अस्पतालमा अक्सिजन दिइएको छ। 74 वर्षीय बुवालाई 81 खोकी लागेपछि गुल्मी अस्पताल ल्याएका अर्यालले जिल्लामै सहज रूपमा अक्सिजन पाएको प्रतिक्रिया दिए। यहीँबाट उत्पादन भएको अक्सिजन यहीँको बिरामीलाई पर्याप्त रूपमा दिएको छ, निःशुल्क रूपमा हस्पिटलले। पत्रकार महासंघको अभियानमा सङ्कलन भएको रकमले 100 भन्दा बढी सिलिन्डर भरेर अस्पताललाई प्रदान गरिएको थियो। वैशाख 28 गतेदेखि जेठ 8 गतेसम्म सञ्चालन गरिएको अभियानमा झण्डै 80 लाख सङ्कलन भएको थियो। उक्त रकम मध्ये 60 लाख महासंघले गुल्मी अस्पताललाई प्रदान गरेको छ। जे होस्, आवश्यकताको आधारमा अहिले चाहिँ हामीले अक्सिजन प्लान्ट सम्झौता अनुसार नै सञ्चालन भएको छ। यो सम्पूर्ण अभियानमा सहयोग गर्ने सहयोगीहरूको एउटा अभियान सफल भएको दिनको रूपमा मैले लिएको छु। अब यसको चुनौती, यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि पनि पत्रकार महासंघले जसरी प्लान्टमा सहयोग गर्यो यसरी नै हामीले सहयोग गर्छौँ। महासंघले प्रदान गरेको रकम र सङ्घीय सरकारको 1 करोड गरी कुल 1 करोड 31 लाखमा अक्सिजन प्लान्टको निर्माणको काम सम्पन्न भएको हो। गुल्मी उद्योग वाणिज्य सङ्घको 18,95,000 लागत एस्टिमेटमा प्लान्टको घर निर्माण भएको थियो। प्लान्टबाट 24 घण्टामा 40वटा ठूला सिलिन्डर भर्न सकिन्छ भने 56वटा बेडमा सिधा पाइप मार्फत अक्सिजन पुर्याउन सकिन्छ। गुल्मीमै अक्सिजन प्लान्ट निर्माण भई सञ्चालनमा आउनु आम गुल्मेलीको लागि खुसीको विषय हो। प्लान्टलाई दिगो रूपमा सञ्चालन गर्न र जिल्लाभरकै स्वास्थ्य संस्थालाई पुग्ने गरी अक्सिजन उत्पादन गर्नतर्फ भने सम्बन्धित सबैको ध्यान जान जरुरी छ। जनता टेलिभिजनका लागि गुल्मीबाट हुमाकान्त पोखरेलको रिपोर्ट। पैसाको अभावमा उपचार गर्न नसकेका गरिब परिवारका क्यान्सर, मुटु र किडनीका रोगीलाई लुम्बिनी प्रदेश सरकारले 2 लाख रकम दिने निर्णय गरेको छ। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिकामा 15 शय्याको अस्पताल उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पैसाको अभावमा क्यान्सर, मुटु र किडनीका रोगीलाई 2 लाख उपचार खर्च दिने बताउनु भएको छ। सरदरमा दिएको सरकार भन्दा 2 लाख रुपियाँ त्यसलाई बढी चाहिँ उसको उपचार खर्च व्यवस्था गरिदिने भनेका छन्। मुटु रोगी जसको भरुको फेर्न सक्दैन र गङ्गालालमा गएर छटपटाएको पनि हामीले देखेका छौँ। पहुँच हुने त त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुग्ने भाडा नभएको जनता पनि हामीसँग छ। त्यसैले त्यसलाई कम्तीमा फेरि 2 लाखसम्म 2 लाख। मुख्यमन्त्री केसीले पाल्हीनन्दन गाउँपालिकाले गरेको काम उदाहरणीय भएकाले यहाँबाट सबै पालिकाले सिक्नुपर्ने आवश्यक रहेको बताउनुभयो। 4.5 वर्षमा यति उल्लेख्य प्रगति गर्ने पालिकालाई मैले अभिनन्दन पनि गर्न चाहन्छु। तपाईँलाई अभिनन्दन भन्न चाहन्छु। तपाईँले सुविधा प्राप्त गर्नुभयो, सबैले यहीँबाट सिकुन्, जसले यो गर्नै पर्छ। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 15 शय्याको आफ्नै अस्पताल बनाउने पहिलो गाउँपालिका बनेको छ। केही महिना अगाडि मात्र गाउँपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गरेर त्यहीँबाट सेवाहरू दिइरहेको छ। अब आर्थिक समाचार।
अघिल्लो दिन सकारात्मक सर्किट लागेर पौने 2 घण्टामै बन्द भएको सेयर बजारमा बुधबार भने 4 अङ्क बढीको गिरावट आएको छ। बजार सामान्य घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार नेप्से परिसूचक 4.23 अङ्कले घटेर 2414.62 बिन्दुमा झरेको छ। यस दिन 4,58,83,90,677 रुपियाँ बराबरको 98,79,109 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 उपसमूहमा 8 उपसमूहको सूचक सकारात्मक रहेका छन् भने बाँकी 5 उपसमूहको सूचक नकारात्मक रहेको छ। उद्योग सङ्घ चितवन र नेपाल उद्योग परिसङ्घको संयुक्त आयोजनामा चितवनमा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको छ। आगामी पुस 2 देखि 4 गतेसम्म हुने प्रदर्शनीको तयारी अन्तिम चरणमा पुगेको सङ्घले जानकारी गराएको छ। अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको यो 6औं संस्करण हो। सङ्घका अध्यक्ष त्रिलोचन कणेलका अनुसार प्रदर्शनीमा भारतका 50 सहित 200 स्टल रहनेछन्। 30% स्टल अत्याधुनिक प्रविधिका उपकरण र अन्य उत्पादनको रहनेछन्। कोरोना भाइरस संक्रमण जोखिमका कारण शिथिल बनेको उद्योग व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी गर्न लागिएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट ज्ञानेन्द्र मल्ललाई बर्खास्त गरेको छ। क्यानको बुधबार सम्पन्न बोर्ड बैठकले मल्ललाई कप्तानबाट हटाउने निर्णय गरेको हो। बैठकले राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिने समेत निर्णय गरेको छ। क्यानले कप्तान मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। खेलाडीको केन्द्रीय सम्झौतालाई लिएर कप्तान मल्ल सहित केही सिनियर खेलाडीले सार्वजनिक रूपमा गुनासो गरेका थिए। खेलाडीको वर्गीकरण वैज्ञानिक र व्यवहारिक नभएको मल्ल सहित केही सिनियर खेलाडीको गुनासो थियो। सोही विषयलाई लिएर क्यानले खेलाडीसँग स्पष्टीकरण समेत सोधेको थियो। खेलाडीको स्पष्टीकरण चित्त बुझ्दो नभएको र खेलाडी आचार संहिता पालना नगरेको भन्दै क्यानले कप्तान मल्ल सहित खेलाडीमाथि कारबाही गरेको हो। बैठकले खेलाडी आचार संहिता उल्लङ्घनमा मल्ल सहित दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को केन्द्रीय सम्झौताबाट सुरुको 6 महिनाको लागि सहभागी नगराउने निर्णय गरेको छ। क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण आगामी डिसेम्बर 21 देखि पोखरामा सञ्चालन गर्ने निर्णय गरेको छ। साथै नेपाल प्रशिक्षक सङ्घलाई मान्यता प्रदान गर्ने र क्यानका पूर्व उपाध्यक्ष नरेश श्रेष्ठलाई सल्लाहकार समितिको सदस्यमा चयन गर्ने निर्णय गरेको छ। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। बङ्गलादेशको ढाकामा नेपालले बुधबार श्रीलङ्कालाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। ढाका स्थित शहीद सिपाही मुस्तफा कमल स्टेडियममा नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले 2 गोल गरेकी हुन्। यस्तै सविता राणा मगर, मेनुका कुमारी आले मगर, सलोनी राणा मगर र रजनी थोकरले 1-1 गोल गरेकी छन्। खेलको 85औं मिनेटमा रश्मिले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 6-0 को जित दिलाएकी हुन्। यस जितसँगै जारी च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गरेको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। श्रीलङ्काको यो लगातार तेस्रो हार हो। पुछारको श्रीलङ्का अङ्कविहीन रहेको छ। च्याम्पियनसिपको तेस्रो खेलमा नेपालले भुटान विरुद्ध डिसेम्बर 17 र अन्तिम खेल भारत विरुद्ध डिसेम्बर 19 मा खेल्नेछ। युनाइटेड अरब एमिरेट्स युएईमा आयोजना हुने एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली युवा खेलाडीले तयारीलाई तीव्रता दिइरहेका छन्। उमेर समूहका प्रतियोगितामा कुनै समय बलियो राष्ट्रको परिचय पाएको नेपालले प्रतियोगितामा बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप पछिकै ठूलो प्रतियोगिताको रूपमा हेरिने एसिया कपमा नेपालले राम्रो नतिजा निकाल्ने लक्ष्यका साथ कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा तयारी गरिरहेको छ।
कुनै उमेर समूहका खेलमा बलियो राष्ट्रको परिचय बनाएको नेपालले एक सातापछि युनाइटेड अरब इमिरेट्स युएईमा एसीसी अन्डर 19 एसिया कप खेल्दैछ। कोरोना महामारीका कारण तय भएका केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नसकेको अवस्थामा नेपालले झण्डै 2 वर्षपछि अन्तर्राष्ट्रिय भ्रमण गर्न लागेको हो। एसिया कपमा टेस्ट मान्यता राष्ट्र बंगलादेश, श्रीलङ्का र कुवेतले प्रतिस्पर्धा गर्दैछन्। सोही कारण एसिया कपलाई विश्वकप पछिकै ठूलो प्रतियोगिताको रूपमा हेरिने गरेको छ। भर्खरै सम्पन्न अन्डर 19 प्रतियोगिताबाट छनौट भएका युवा खेलाडीले तयारीलाई उपलब्धिमूलक बनाउने लक्ष्यका साथ अभ्यासलाई तीव्रता दिइरहेका हुन्। एउटा चुनौती त छ निश्चित रूपले, हैन? त्यही पनि युवा टिम छ हाम्रो। युवा टिम भएको हुनाले जोस जागर छ र यो जोस जागर चाहिँ नि सही दिशामा केन्द्रित भएको खण्डमा ती बलिया राष्ट्रलाई पनि हामी पछि पारेर सेमिफाइनलसम्म पुग्ने हामी चाहिँ नि प्रयास चाहिँ नि गर्नेछौँ। हालै सम्पन्न अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट टोलीमा अटाएका खेलाडीले कम्तीमा पनि 6 खेल खेल्न पाएका कारण तयारीमा सहयोग पुगेको शाहीले औल्याएका छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगिताले युवा खेलाडीलाई खेल सुधारका लागि निकै सहयोग पुगेको भन्दै प्रशिक्षक शाहीले युवा खेलाडीहरू रहेका कारण टिम सन्तुलित रहेको र बलियो राष्ट्रसँग राम्रो चुनौती दिनेमा आशावादी छन्। ब्याटिङ चाहिँ नि अलिकति राम्रै पक्ष देखिरहेको छु, हैन? अनि बलिङ पनि ठिक छ, तर अलिकति सायद मलाई लाग्छ यो कोभिडले गर्दा हो, खेलाडीहरू त्यति फिट देखिँदैन, त्यति लगातार ट्रेनिङ नभएको हुनाले, फिटनेसमा काम नगरेको हुनाले अलिकति कमजोर पक्ष भनेको यिनीहरूको चाहिँ नि फिटनेस र फिल्डिङै हो। त्यो पनि आउने केही दिनमा हामीले सुधारेर लिएर जान्छौँ। प्रतियोगितामा सहभागी हुने नेपाली टोलीका लागि बलिया राष्ट्र खेल्नु एउटा अवसरको रूपमा हेरिएको छ। समूह चरण पार गरे नेपालले अन्य एसियाली सुपर पावर टेस्ट राष्ट्रहरू जस्तै भारत, पाकिस्तान वा अफगानिस्तानको सामना गर्नेछ। ट्रेनिङ राम्रै भइरहेछ, हैन? अब सबै बोइजहरू सबै राम्रो छन्, हैन? अनि 20 जना जो आज सबै राम्रो पर्फर्मेन्स गरेर आइरहेछ। त्यही भएर एकदम राम्रो ट्रेनिङ चलिरहेको। कलाम सर, जगत सर, हैन? बसन्त गुरु सबले एकदम राम्रो एफर्ट हालिरहेको। एसिया कप एउटा अपर्च्युनिटी हो कि हामीहरू मतलब वर्ल्ड कपमा डिजर्भ गर्थ्यौँ भनेर देखाउने। अनि मलाई बिलिभ छ कि हामीहरू योपालि एसिया कपमा राम्रो गरेर आइसिसीलाई पनि देखाउने छौँ कि मतलब एउटा टिमले चाहिँ वर्ल्ड कप मिस गर्यो भन्ने चाहिँ महसुस गराउँछौँ जस्तो लाग्छ हामीहरू राम्रो गरेर। डिसेम्बर 23बाट युएईमा हुने प्रतियोगितामा 8 टोली एक दिवसीय संरचनामा प्रतिस्पर्धा गर्नेछन्। आयोजकले सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराउँदैछन्, जस अन्तर्गत नेपाल समूह बीमा रहेको छ। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उपसभापति पदमा भएको मतदानको मतगणना केन्द्रीय पार्टी कार्यालय सानेपामा जारी छ। 2 उपसभापतिका लागि 7 जनाको उम्मेदवारी परेको छ। उपसभापतिमा विजय कुमार कक्षदार, पूर्णबहादुर खड्का, दिव्यश्वरी शाह, सुजता कोइराला, महेश आचार्य, धनराज गुरुङ र चन्द्र भण्डारीले उम्मेदवारी दिएका छन्। उपसभापतिको मत परिणाम आजै रातिसम्म आउने निर्वाचन समितिले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको सम्भाग शक्तिको रूपमा चित्रण गर्नु भएको छ। अध्यक्ष ओलीले दाहाल र नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी समेत गर्नु भएको छ। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीको पार्टीमा लोकतन्त्र हराउँदै गएकाले समयमै नयाँ पार्टी गठन गरेको बताउनु भएको छ। नेपालको राजनीतिमा आफ्नो पार्टीले बेग्लै पहिचान बनाउन सफल भएको पनि उहाँले दावी गर्नु भएको छ। मलेसियामा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। मलेसियाको दक्षिणी क्षेत्रमा भएको दुर्घटनामा 27 जना बेपत्ता रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। मृत्यु भएका र बेपत्ता भएका मध्ये अधिकांश इन्डोनेसियाका रहेका छन्। अचानक मौसममा आएको खराबीका कारण दुर्घटना भएको बताइएको छ। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। बङ्गलादेशको ढाकामा नेपालले बुधबार श्रीलङ्कालाई 6-0 गोल अन्तरले हराएको हो। ढाका स्थित शहीद सिपाही मुस्तफा कमल स्टेडियममा नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। जनता समाचार हेडलाइन यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।